नमस्कार, म भूपेन्द्र निरौला चेसपेस नेपालको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले फ्राइड लिभर अट्याक के हो त्यो बारेमा बनाएको छु। विशेष गरी बिगिनर्स अथवा इन्टरमिडिएटको खेलाडीहरू फ्राइड लिभर अट्याकमा फस्ने गरेको पाइन्छ। यो चाहिँ विशेष गरी इटालियन गेम E4 E5 मा आउने एउटा ओपनिङ ट्र्याप हो। यसमा चाहिँ ब्ल्याकले यदि चाहिँ मिस्टेक गर्यो भने अथवा नेग्लिजेन्सी गर्यो भने चाहिँ यो फ्राइड लिभर अट्याक चाहिँ आउने गर्दछ। E4 E5 त्यसपछि नाइट F3 नाइट C6 बिशप C4। यसमा चाहिँ अब मेन इटालियन गेम खेल्नको लागि ब्ल्याकले बिशप C5 खेल्न सक्छ। यो चाहिँ मेन इटालियन लाइन जान्छ र अब यसमा चाहिँ यदि ब्ल्याकले चाहिँ नाइट F6 गर्यो भने चाहिँ व्हाइटले नाइट G5 खेल्ने यसमा र अब नाइट G5 जाने बित्तिकै जुन यो नाइट र बिशप छ यसले F7 मा एट्याक गरेको अहिले अवस्था छ। त्यसकारणले ब्ल्याकले त्यो एट्याकबाट बच्नको लागि चाहिँ फोर्स D5 खेल्नु पर्यो र व्हाइटले E इन्टु D5 र यस्तो अवस्थामा चाहिँ यदि ब्ल्याकले यहाँ नाइट इन्टु D5 गर्यो भने चाहिँ व्हाइटले यो F7 पाउन क्याप्चर गरेर खेल्छ। तर यदि ब्ल्याकले यो फ्राइड लिभर अट्याकबाट बच्नको लागि सिम्पल नाइट A5 गरेर खेल्न सक्छ। यसलाई चाहिँ टु नाइट डिफेन्स भनिन्छ। व्हाइटले बिशप B5 चेक, त्यसपछि C6 D इन्टु C6 B इन्टु C6 र बिशप E2। यसमा चाहिँ थ्योरी निकै लामो छ। यो चाहिँ टप लेभल ग्रान्ड मास्टर लेभलसम्म खेल्ने गरिन्छ। ब्ल्याकले चाहिँ नाइट इन्टु D5 गरेको खण्डमा व्हाइटले चाहिँ सिम्पल नाइट इन्टु F7, यो नाइटले रुक र क्वीनलाई एट्याक गरेको अवस्था, किङले क्याप्चर गर्नु पर्यो। त्यसपछि क्वीन F3 चेक, सेम टाइम किङलाई पनि एट्याक र यो नाइटलाई पनि एट्याक छ। किङ E6 मा आउनु पर्यो नाइट बचाउनको लागि। यदि किङ G8 जाने बित्तिकै बिशप इन्टु D5 चेक, क्वीन इन्टु D5 खानै पर्यो। क्वीन इन्टु D5 बिशपले गर्दा यो सिम्पल चेकमेटको अवस्था आउँछ। र यदि क्वीनले ब्लक गर्यो भने पनि सिम्पल बिशप इन्टु D5 चेक, किङ E8, त्यसपछि बिशप इन्टु C6, क्वीन इन्टु C6, क्वीन इन्टु C6 चेक, B इन्टु C6 र D3। यो पोजिसनमा पनि व्हाइटको बेटर अवस्था छ। सिम्पल पिस बराबर छ र पाउन अप छ व्हाइटको र ब्ल्याकको पाउन स्ट्रक्चर पनि बिग्रेको अवस्था छ। अब सिम्पल व्हाइटले चाहिँ क्यासल गरेर पिसहरू डेभलप गर्दै इजिली खेल्न सक्छ। र किङ E6 मेन लाइन, त्यसपछि नाइट C3, फेरि यो नाइटले पनि यो D5 को नाइटलाई एट्याक, बिशपले पनि एट्याक छ, क्वीनले पनि एट्याक छ। अब यसलाई बचाउनको लागि अथवा मेन लाइन चाहिँ नाइट C को नाइटलाई चाहिँ V4 मा ब्ल्याकले चाल्न सक्छ। र यदि ब्ल्याकले नाइट D4 गर्यो भने सिम्पल बिशप इन्टु D5 चेक, किङ D6, क्वीन G3, नाइट इन्टु C2 चेक, सिम्पल किङ D1, नाइट V4 जानु पर्यो फेरि र बिशप E4 मा राख्ने बित्तिकै यो भेरिएसनमा पनि व्हाइटको बेटर पोजिसन छ। बिस्तारै व्हाइटको चाहिँ विनिङ पोजिसन आउँछ। र अर्को पनि भेरिएसन यसमा खेल्न सक्छ ब्ल्याकले, नाइटलाई चाहिँ E7 राखेर पनि खेल्न सक्छ। यदि नाइट E7 राखेको खण्डमा D4, त्यसपछि ब्ल्याकले यो नाइटलाई प्रोटेक्सन गर्न सक्छ C6 ले, अथवा E इन्टु D4 गर्न सक्छ। जस्तो E इन्टु D4 गर्यो भने सिम्पल नाइट इन्टु D5, नाइट इन्टु D5 र क्वीन E4 बाट चेक दिने बित्तिकै विनिङ पोजिसन आयो। यो क्वीनले किङलाई पनि चेक लागेको छ, यो नाइटलाई पनि एट्याक छ। अब यो किङ भाग्ने बित्तिकै सिम्पल यो नाइट चाहिँ व्हाइटले क्याप्चर गर्छ र C6 ठेलेर यो जुन नाइट छ यसलाई प्रोटेक्सन गर्यो भने सिम्पल D इन्टु E5, त्यसपछि क्वीन E8 यो डायगोनल खेल्नको लागि, त्यसपछि बिशप F4 S6 नाइट E4 मा जान्छ व्हाइट हो,
क्वीन जी6 नाइट डी6 किङ डी7 सेन्टरबाट भाग्नु पर्यो बिशप जी3 र यो अवस्थामा पनि व्हाइटलाई चाहिँ एडभान्टेज रहेको अवस्था छ। अब सिम्पल व्हाइटले क्यासल गर्छ यो रुकहरु सेन्टरमा कनेक्ट गरेर सिम्पल यो दुईटा फाइलबाट खेल्छ र यो किङलाई बिस्तारै एट्याक गर्छ र यसमा मेन लाइन चाहिँ सी को नाइटलाई b4 मा चाल्ने हो। त्यसपछि व्हाइटले क्यासल गर्छ जुन यो नाइट छ यसले यो c2 को पॉनलाई एट्याक गरे पनि व्हाइटले क्यासल गरेर खेल्छ। त्यसपछि c6 ठेलेर नाइटलाई प्रोटेक्सन गर्न सक्छ। यदि नाइटले c2 को पॉन क्याप्चर गराउने सिम्पल बिशप इन्टु d5 यसमा पनि व्हाइट को विनिङ पोजिसन आउँछ र c6 प्रोटेक्सन गरेको खण्डमा d4 र क्वीन यसको मेन लाइन चाहिँ क्वीन f6 हो। यसको सट्टा ब्ल्याकले d4 व्हाइटले चाल्दाखेरि ई पॉनले चाहिँ d4 क्याप्चर गर्यो भने बिशप f4 d इन्टु c3 क्याप्चर गर्न सक्छ। त्यसपछि ए को रुकले किङलाई चेक दिने किङ f7 भाग्छ र बिशप g5 जाने बित्तिकै यो क्वीनले किङलाई डिस्कभर चेक त्यसपछि यो बिशपले यो क्वीनलाई एट्याक गरेको छ सिम्पल क्वीन क्याप्चर गरेर व्हाइट को विनिङ पोजिसन आउँछ र यदि क्वीन f6 को सट्टा नाइटले c2 को पॉन क्याप्चर गरेको खण्डमा चाहिँ रुक d1 क्वीन f6 आउन सक्छ। त्यसपछि बिशप d5 चेक c इन्टु d5 चेक क्वीन इन्टु d5 चेक त्यसपछि क्वीन e7 नाइट e4 क्वीनलाई एट्याक अब क्वीन भाग्नु पर्यो क्वीन c6 जान सक्छ क्वीनले फेरि e5 मा क्याप्चर गरेर चेक दिने किङ f7 त्यसपछि d5 ठेल्ने बित्तिकै यहाँ व्हाइट को पोजिसन बेटर हुन्छ। त्यसकारणले यसको मेन लाइन चाहिँ व्हाइटले d4 ठेल्ने बित्तिकै f6 हो। त्यसपछि क्वीन e2 यो जुन c2 को पॉन छ त्यसलाई डिफेन्स गर्नु पर्यो किङ d7 किङ सेन्टरबाट भाग्न सक्छ बिस्तारै कर्नरमा लुक्नको लागि। त्यसपछि नाइट e4 नाइटले क्वीनलाई एट्याक छ क्वीन g6 जान सक्छ। त्यसपछि क्वीन g6 जाने बित्तिकै यस्तो अवस्थामा चाहिँ व्हाइटले a3 ठेल्छ a3 ठेल्ने बित्तिकै बिस्तारै नाइट भाग्छ। त्यसपछि यो रुकहरु सेन्टरमा ल्याउने र बिशप डेभलप गरेर बिस्तारै चाहिँ व्हाइट को एडभान्टेज आउँछ र यो चाहिँ विशेष गरी बिगिनर्स अथवा इन्टरमिडिएट को खेलाडीहरु यो फ्राइड लिभर एट्याकमा फस्ने गर्दछ e4 e5 मा। यदि हाम्रो अपोनेन्टले चाहिँ मिस्टेक गर्यो भने हामीले फ्राइड लिभर एट्याक एप्लाई गर्न सक्छौं अथवा ब्ल्याकबाट पनि जस्तो बिगिनर्सहरु इन्टरमिडिएट खेलाडीहरु हुन्छ उहाँहरुलाई यो बारेमा जानकारी भयो भने यो कमन मिस्टेक गर्नबाट बच्छौं। जुन नाइट इन्टु f7 गरिसके जुनै पनि भेरिएसनमा व्हाइट को पोजिसन चाहिँ बेटर हुन्छ। जुन आजको यो भिडियो छ मैले चाहिँ ओपनिङ ट्र्याप फ्राइड लिभर एट्याक को बारेमा चाहिँ लिएर आएको थिएँ र आउने दिनहरुमा पनि यस्तै ओपनिङ ट्र्यापहरुको बारेमा पनि म सिरिजहरु विस्तारै ल्याउँदै जान्ने छु। नमस्कार।